यो 17 वर्ष अगाडि देखेको यो कुच्चेको अनुहार कति हेरेर बस्नु, अझै यताउता कुच्याउँदैछु तैपनि तपाईँहरूले धेरै कुच्यायो भनेर नभन्नु होला। आजको तामाङ सुपरस्टार डम्फू मिडिया प्राइभेट लिमिटेडको तर्फबाट आएको हामी वनभोज कार्यक्रममा संयुक्त सबै कलाकार, गायक, अनि त्यसपछि खलनायक, त्यसपछि क्यामराम्यान, त्यसपछि डान्स डाइरेक्टर, त्यसपछि फायर डाइरेक्टर र कलाकारहरू, तामाङहरू हामी सबै आज नयाँ वर्षको दिन यो गोकर्णको डाँडामा एक ठाउँ जम्मा हुनु पाउँदाखेरि आज साह्रै मलाई खुसी लागिरहेछ। हाम्रो निमन्त्रणलाई स्वीकार गरेर यहाँहरू पालिदिनु भएकोमा झन् बेसी खुसी लागिरहेछ। अब कतिवटा खुसी भनौँ, म त जताततै खुसी नै खुसी छ। यो खुसीलाई कसरी बाँडौँ भन्दै आदरणीय आसेङ आनी, नाना आङा, सोल्टा सोल्टिनी सबैलाई तामाङ सुपरस्टार डम्फू मिडिया प्राइभेट लिमिटेडको तर्फबाट गरिएको यो वनभोज कार्यक्रममा यहाँहरूलाई हार्दिक हार्दिक स्वागत व्यक्त गर्दै मेरो छोटो शब्द यहाँ टुङ्गाउनुभन्दा अगाडि हाम्रो अब बजारमा निङ्जे फिल्म आउँदैछ। यो निङ्जे फिल्मलाई यहाँहरूले सहज माया गरिदिनुहुन्छ भन्ने म विनम्र अनुरोध गर्दै, निङ्जे फिल्मलाई माया गर्नु भनेको पुइसाङ रुम्बालाई माया गर्नु हो, निङ्जे फिल्मलाई माया गर्नु भनेको अमिर तोङलाई फिल्म माया गर्नु हो, निङ्जेलाई माया गर्नु भनेको निङ्जेलाई नै माया गर्नु हो, निङ्जे फिल्मलाई माया गर्नु भनेको तपाईँको सुषमा थिङलाई माया गर्नु हो, र निङ्जेलाई माया गर्नु भनेको होल्ट टिमलाई माया गर्नु हो, निङ्जेलाई माया गर्नु भनेको सम्पूर्ण तामाङलाई माया गर्नु हो। त्यसै कारणले सम्पूर्ण तामाङलाई माया गर्नुको लागि एकचोटि हाम्रो निङ्जे फिल्म हेरिदिनुको लागि म लासो फ्याफुल्ला गर्दै एकदम हृदयदेखि नै यहाँहरूलाई म विनम्र अनुरोध गर्न चाहन्छु। तर निङ्जे फिल्ममा हाम्रो एउटा आवाज छ, यङ तामाङ गीता दोला, यङ तामाङ गीता दोला भन्छु म तपाईँहरूले, याङ तामाङ भन्दा गीता तल भन्नुहोस् है त, अनि मात्रै हाम्रो यो वनभोज कार्यक्रम सफल भएको म सम्झिन चाहन्छु। याङ तामाङ, याङ तामाङ, याङ तामाङ, तामाङ फिल्म निन्जे, तामाङ फिल्म निन्जे, लासो फ्याफुल्ला भन्दै बिदा हुन चाहन्छु। धन्यवाद।